जहाँ छन् बुद्धका आँखा स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र। मेरो राष्ट्र मनोहर, प्राणभन्दा प्यारो लाग्छ मेरो देश, कता कता छल्किन्छ ममता मेरो भावगङ्गा जतातता। नमस्कार, आज पनि तपाईहरुकै आवाज बनेर, जनताको आवाज लिएर तपाईहरुमाझ उपस्थित भइसकेको छु। तपाईहरुले नै मन पराइदिनु भएको कार्यक्रम जनताको आवाज लिएर म दीपक खाँड। र आज जनताको आवाजमा धेरै कुरा गर्नु छ, धेरै जनताका दुःख पीडाका कुराहरू गर्न छ र ती दुःख पीडा र मर्काका कुराहरूमा हामी एकअर्कामा ती कुराहरू आदान प्रदान गर्नेछौँ। र छिटै नै आज 98 633 26 979 को नम्बर म खुल्ला गर्नेछु। 98 633 26 979 को नम्बर, जुन नम्बरमा जहिले पनि तपाईहरुले आफ्नो पीडा मर्काका कुराहरू राख्ने गर्नुहुन्छ र ती पीडा मर्का र अन्यायमा परेका कुराहरू हामीलाई राखिसकेपछि ती अन्यायमा परेका कुरा तपाईहरुलाई र पीडामा पर्नुभएका र मर्कामा पर्नुभएका ती जनताहरूलाई हामीले सम्बन्धित ठाउँमा ती कुराहरू लगेर तपाईहरुलाई त्यो अन्यायबाट छुटकारा गराउने गर्छौं र पीडाबाट छुटकारा गराउने गर्छौं। र जहिले पनि जनताको सदैव भलो चाहेर हामीले जनताको आवाज सुरु गरेका छौं र जनताको आवाजले सम्पूर्ण जनताको माया एवं विश्वास जित्न सफल भएको छ। त्यसैकारण नै छिटै नै हामीले 101 एपिसोड पार गर्दैछौं र 101 एपिसोडमा सम्पूर्ण जनताहरूको सामु हामीले सानो केक पनि काट्नेछौँ। यो त्यो खुसियाली हामीले व्यक्त गर्नेछौँ। र आज पनि, हिजो पनि र अस्ति पनि धेरै जनताहरूले हामीलाई कल गरेका छन्। धेरै महिला दिदीबहिनीहरूले कल गर्नुभएको छ। हामी 4 महिनादेखि काठमाडौँ बसिरहेका छौँ। काठमाडौँबाट हामी बाहिर जान पाएका छैनौँ, आफ्नो घरमा जान पाएका छैनौँ। हामी औषधि उपचार गर्नको लागि काठमाडौँ छिरेका मान्छे, बाध्यतावश हामीसँग भाडा खर्च भएको हुनाले हामी घर फिर्ता जान सकेनौँ र अहिले हामीसँग रासन पानी छैन, राहतको सामान छैन, खाने केही सामान छैन भनेर एकजना महिला दिदीले हामीलाई फोन गर्नुभएको थियो र तुरुन्त उहाँ महिला दिदीको घरमा हामीले रासन पुर्याउनलाई प्रयास गरेका छौँ र सम्भवतः अहिलेसम्म उहाँको घरमा रासन पुग्यो होला भन्ने हामीले अनुमान लगाएका छौँ। र विभिन्न ठाउँमा लकडाउनको कुरा गरिएको छ, तर जनता आफै अन्योलमा छन् कि यो लकडाउन हो कि होइन भनेर। लकडाउन कस्तो हुन्छ त भन्ने एउटा प्रश्न नै उब्जिएको छ। प्रहरी प्रशासनले भन्छ लकडाउन छ है, तर बजारमा हेर्दाखेरि रमिता बनिरहेको छ। सोशल डिस्टेन्सको पालना गर्नुपर्छ है भनेर भनेका छन्, तर बजारमा एकै ठाउँमा बसेर माउरी जस्तै गुचमुच्च बसिरहेका छन्। कतिजनाले त त्यो मास्क लगाएको नै पाइँदैन। यसको हेरचाह, यसको जनचेतना कसले फैलाउने, यो पनि एउटा प्रश्नको विषय बनेको छ। आज करोडौँ रुपियाँ कोरोना भाइरसको लागि खर्च गर्नको लागि करोडौँ रुपियाँ खर्च गरिएको भन्ने कुराहरू देखाइएको छ। तर खै जनतामाझ त्यो कोरोना सङ्क्रमणबाट बच्नको लागि, जनतालाई कोभिड-19बाट बचाउनको लागि ती सुविधाहरू कहाँ छन् त? यो पनि एउटा प्रश्नको विषय बनेको छ। विभिन्न मेडिकलहरूमा जाँदाखेरि सेनिटाइजरहरू कस्तो खालको सेनिटाइजर बेचिराखेका छन् औषधि पसलले, मेडिकलले, त्यसको चेक जाँच छैन। मास्क एकदमै महँगो दाममा बिकिरहेको छ। मास्क पनि जनस्वास्थ्य कार्यालयले मेडिकलहरूमा, विभिन्न ठाउँहरूमा सेनिटाइजर दिनुपर्ने ठाउँमा जनस्वास्थ्य कार्यालयले आफै भन्छ कि हामीसँग मास्क छैन, सेनिटाइजर छैन भनेर। यो पनि एउटा प्रश्नको विषय बनेको छ। यसको चेक जाँच कसले गर्ने, यसको छानबिन कसले गर्ने, यसको अनुसन्धान कसले गर्ने, जनताले अब कोभिड-19बाट कसरी बच्ने, यो पनि एउटा प्रश्नको विषय बनेको छ। जनताले आज जनताको आवाजबाट प्रश्न गर्न आग्रह गरेका छन्। र अर्को कुरा म के भन्न चाहन्छु भने जनताको आवाजले कृषकहरूलाई
मल प्रदान गर्नको लागि पहल गरेको थियो र आज कृषकहरूले विभिन्न ठाउँमा मल प्राप्त गरेका छन् बागमती प्रदेशमा। त्यसको लागि म मन्त्रीज्यू दावा दोर्जे लामाज्यूलाई म एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँले हाम्रो कुरा सुनेर आज क्याबिनेटको बैठकबाट पारित गरेर जुन कृषकहरूलाई मल प्रदान गरिदिनु भयो त्यसको लागि जनताको आवाजको तर्फबाट धेरै धेरै मुरीमुरी धन्यवाद दिन चाहन्छु। र यसै क्रममा आज हामीले दुई पटक कोभिड-19 कोरोना सङ्क्रमण पोजिटिभ देखिएको एकजना डक्टर हुनुहुन्थ्यो जसको मैले निरन्तर फलो रिपोर्ट देखाइरहेको छु र उहाँसँग तपाईँहरू माझ जहिले पनि फोन मार्फत कुरा गर्थे। उहाँ को हुनुहुन्छ, कस्तो हुनुहुन्छ, उहाँ बोल्दा कस्तो बोल्नुहुन्छ, उहाँ बोल्दा कस्तो देखिनुहुन्छ भन्ने कुरा तपाईँहरूलाई एउटा कोहलताको विषय बनेको थियो। खालि उहाँको हामीले फोटो मात्रै देखाउने गर्थ्यौँ, PNG फाइल राखेर र उहाँको आवाज मात्रै प्रस्तुत गर्ने गर्थ्यौँ। तर आज दुई पटक कोभिड-19 पोजिटिभ देखिए तापनि, कोरोना सङ्क्रमण देखिए तापनि आज भने उहाँले आफ्नो कोरोना भाइरसलाई जितेर नेगेटिभ रिपोर्ट आएपछि खुसी हुँदै उहाँ आफ्नो घर फर्किनु भएको छ केही दिन आराम गर्नको लागि। वहीं डाक्टर प्रतीक्षा पौडेलज्यूसँग म तपाईँहरूमाझ कुरा गर्दैछु। प्रत्यक्ष उहाँ लाइभमा आउनुभएको छ, हामीसँग लाइभमा जोडिनु भएको छ। उहाँलाई म स्वागत गर्न चाहन्छु जनताको आवाजमा। डाक्टर प्रतीक्षाजी, म तपाईँलाई स्वागत गर्न चाहन्छु जनताको आवाजमा। हजुर, थ्याङ्क यू। सन्चै हुनुहुन्छ? सन्चै छु। अनि अहिले के गर्दै हुनुहुन्छ? अहिले भर्खर घर आइपुगेँ, अहिले आफ्नो रुममा बसेर हजुरसँग कुरा गर्दैछु। हो, अनि कस्तो जस्तै एउटा हुन्छ नि मान्छेहरू एकदम त्रसित छन्, डराइरहेका छन् कि कोभिड-19 कस्तो हुन्छ, कोरोना लाग्यो भने कस्तो हुन्छ, हैन? यो कोरोना हामीलाई नलाग्दै हुन्थ्यो, हे भगवान्, बरु अरूलाई लाग्दै हुन्थ्यो, हामीलाई नलाग्दै हुन्थ्यो भन्ने पनि मान्छेहरू छन्। ती व्यक्तिहरूलाई तपाईँले यो कोरोना भनेको वास्तविक रूपमा के रहेछ त? कोरोना भनेको वास्तविक रूपमा त्यस्तो डरायो भने चाहिँ ठुलै रूपमा हुन्छ, तर आफू एकदमै केयरफुल भएर आफ्नो मनोबल एकदमै स्ट्रङ बनायो भने चाहिँ एकदमै इजिली जित्न सकिन्छ। फर इक्जाम्पल मलाई नै हेर्नुहोस्, म आज कोरोना जितेर घर पनि फर्किसकेको छु, एकदमै ह्याप्पी छु। एकदमै ह्याप्पी हुनुहुन्छ? हजुर। जस्तै अब तपाईँलाई जुन दिन चाहिँ जस्तै कि एउटा तपाईँ त अरूलाई सेवा प्रदान गर्ने मान्छे, अनि सेवा प्रदान गर्दाखेरि जब तपाईँलाई केही सिम्पटम आइसकेपछि तपाईँलाई चाहिँ एउटा कोभिड-19 को चेक जाँच गर्नको लागि तपाईँले आफ्नो हैन PCR टेस्ट दिनुभयो होला हैन? त्यसपछि तपाईँको चाहिँ पोजिटिभ आयो, तर पोजिटिभ तुरुन्त आयो कि रिपोर्ट कति दिनपछि आयो? रिपोर्ट त 2 दिनमै आएको थियो। 2 दिनमा आएको थियो, तर त्यो 2 दिनसम्ममा तपाईँ कहाँ जानुभयो, कतिजना साथीहरूसँग भेट्नुभयो या तपाईँ के गर्नुभयो त्यसको बारेमा मलाई अलिकति भनिदिनुहोस् त। म PCR टेस्ट गरिसकेपछि चाहिँ एउटा रुल चाहिँ फलो गर्नुपर्छ, आफैलाई रिपोर्ट नआइन्जेलसम्म सेल्फ आइसोलेसनमा राख्नुपर्छ। अनि मैले पनि आफूलाई आफ्नो होस्टेलको रुममा चाहिँ सेल्फ आइसोलेट गरेर राखेको थिएँ। म बाहिर कतै पनि निस्केन आफ्नो रुमबाट। यति मात्रै फरक थियो कि रिपोर्ट आइसकेपछि म हस्पिटलमा आएर आइसोलेसनमा बसेँ, तर त्योभन्दा अगाडि चाहिँ आफ्नै हस्टेलको रुममा नै आइसोलेट भएर बसेको थिएँ। ओके, अनि जस्तै कि मैले एउटा कुरा डाक्टर प्रतीक्षा तपाईँलाई म एउटा कुरा प्रश्न गर्न चाहन्छु। हजुर पनि एउटा डक्टर हुनुहुन्छ, किनभने स्वास्थ्यको ख्याल हजुरले पनि राख्नुपर्छ र जनतालाई पनि स्वास्थ्यको ख्याल राख्न र उहाँलाई चाहिँ रोगबाट बचाउनलाई एकदमै तपाईँहरू पनि प्रयासरत हुनुपर्छ र तपाईँले जनचेतना पनि फैलाउनुपर्छ। जब 2 दिन जस्तै कि 2 दिनपछि तपाईँको रिपोर्ट आयो, तर कतिपय ठाउँमा चाहिँ PCR टेस्ट गरेको 4 दिनपछि 5 दिनपछि रिपोर्ट आएको पनि हामीले पाएका छौँ। त्यो बिचमा जो मान्छे कोरोना सङ्क्रमण भइसकेको रहेछ यदि पछि पोजिटिभ आयो भने अनि त्यो मान्छेहरू कतिजनासँग भेटिसकेका हुन्छन्, कतिजनासँग घरमा गइसकेका हुन्छन्, कतिजना साथीहरूसँग रमाइलो गरेर बसिरहेका हुन्छन् भने त्यो कोरोना सङ्क्रमण पोजिटिभ भएको व्यक्तिले अरूलाई पनि कोरोना सार्दैन त? त्यस्तो भयो भने त्यसरी कोरोना पोजिटिभ त अब हामीले जुन दिनमा स्याम्पल लिएको थियो त्यही दिनदेखि नै पोजिटिभ आयो भने चाहिँ त्यही दिनदेखि नै पोजिटिभ हुन्छ भन्ने हुन्छ नि त। त्यसैले PCR को स्याम्पल दिइसकेपछि चाहिँ आफूलाई आइसोलेट गरेर राखेकै राम्रो हो। त्यसरी साथीभाइलाई भेट्ने, बाहिर जाने, यताउति गर्नुभयो भने त अभियसली कोरोना त बाहिर फैलिन्छ नै। त्यही भएर मेन त्यस PCR दिइसकेपछि चाहिँ आफूलाई आइसोलेसनमा त राख्नुपर्छ। त्यो त मेन रुल नै हो, फलो नै गर्नुपर्छ। अनि यो जब कोरोना सङ्क्रमण भएपछि कतिपय मान्छेहरूले, डक्टरहरूले के भनेका छन् भने जस्तै कि खानाको स्वाद थाहा पाइँदैन,
सुगन्ध थाहा पाइन्न होइन, अनि सास लिन एकदम गाह्रो हुन्छ, एकदमै गाह्रो महसुस हुन्छ, अनि ज्वरो आउँछ, रुगा खोकी लाग्छ होइन भन्ने यो सिम्पटमहरू चाहिँ उनीहरूले भनेका छन्। तपाईँलाई कस्तो भयो? मलाई हजुर त्यो सिम्पटम्सहरू चाहिँ देखिन्छ होइन। अब कोही चाहिँ टोटली असिम्टोमेटिक नै हुन्छ, तर ममा चाहिँ यही सिम्पटम्सहरू चाहिँ देखिएको थियो। सुरुमा ज्वरो आएको थियो, अनि खोकी लाग्ने, सास लिन गाह्रो हुने, स्वादहरू पनि गएको थियो, त्यो स्मेल पनि आएको थिएन, अनि जिउ भएको थियो सुरुमा त। जिउ पनि तपाईँको जिउ पनि शरीर पनि दुखेको थियो? हजुर। अनि जस्तै कि अनि तपाईँलाई जस्तै सास लिन त्यस्तो गाह्रो अप्ठ्यारो केही भएको थियो कि थिएन? त्यस्तो एकदमै गाह्रो चाहिँ भएको थिएन, तर खोकीले गर्दाखेरि अलिअलि चाहिँ गाह्रो भएको थियो। अब तपाईँलाई मैले के भन्न चाहन्छु भने जस्तै कि सम्पूर्ण जनताहरूलाई जो कोभिड-19 कोरोना सङ्क्रमणसँग डराएका छन् ती व्यक्तिहरूलाई वास्तविक दबाई चाहिँ के रहेछ त कोभिड-19 को? कोभिड-19 को अब डेफिनेटिभ ट्रिटमेन्ट भनेर त अहिलेसम्म संसारमै आएको छैन होइन, तर जस्तो अब सपोर्टिभ ट्रिटमेन्टहरू चाहिँ टन्नै हुन्छ। अब मेडिकल्ली भए पनि, फिजिकल्ली भए पनि, इमोसनल्ली भए पनि, मेन्टल्ली भए पनि होइन। मेन्टल्ली त एकदमै स्ट्रङ हुनु पर्यो, आफू त एकदमै मेन्टल्ली स्ट्रङ, मेन्टल्ली पोजिटिभ भएर बस्नु पर्यो, इमोसनल्ली पनि एकदमै स्ट्रङ हुनु पर्यो। अब फिजिकल्ली चाहिँ अब मेडिटेसनहरू गर्न सकिन्छ होइन, एक्सर्साइजहरू गर्न सकिन्छ, ब्रिदिङ एक्सर्साइजहरू, फिजिकल एक्सर्साइजहरू गर्न सकिन्छ, फ्रुट्सहरू खाने, अनि फ्लुइडहरू चाहिँ एकदमै धेरै दिनुपर्छ, जस्तो तातो पानीहरू, बेसार पानीहरू हामी भन्छौँ, जुसहरू होइन। अनि त्यस मेडिकलमा चाहिँ अब डक्टरको प्रेस्क्राइब गरेको अनुसार त्यो लिन सकिन्छ। अनि जस्तै आज चाहिँ सबभन्दा ठुलो कुरो चाहिँ एउटा चाहिँ आफ्नै पावर चाहिँ युज गर्नुपर्छ यो कोभिड-19 भन्ने चाहिँ देखियो होइन त। जस्तै फ्यामिलीहरूको सपोर्ट चाहिन्छ। जस्तै आज चाहिँ हजुरको बुवा हिमराज दाई, आज सावित्री दिदीहरूको, तपाईँको आमा बुवाको सपोर्ट कति ठुलो होइन। जुन जति पीडा भए पनि उहाँले तपाईँलाई हाँसेर मोटिभेट गर्नुहुन्थ्यो, जहिले पनि हाँसेर तिमी जित्छौ भनेर तपाईँलाई भन्नुहुन्थ्यो। सामाजिक सञ्जालमा धरि विभिन्न कुराहरू लेखिँदाखेरि पनि तपाईँलाई मोटिभेट गर्ने, तपाईँलाई प्रोत्साहन गर्ने, तपाईँलाई चाहिँ एकदमै यो कोभिड-19 त यो के पनि होइन, कोरोना भाइरस त के पनि होइन छोरी भनेर चाहिँ त्यो तपाईँलाई चाहिँ एउटा चाहिँ होइन अगाडि बढाउनको लागि जुन जनचेतना फैलाउनको लागि जुन स्ट्याटसहरू लेखिन्थ्यो, ती कारणले गर्दाखेरि तपाईँ चाहिँ आज चाहिँ यो कोरोना सङ्क्रमणबाट बच्न सफल हुनुभएको जस्तो लाग्छ? हजुर, त्यो त 100% हो। मतलब पेरेन्ट्सहरूको सपोर्ट अनि वेल विसर्सहरूको सपोर्ट बिना त आफू पनि अलिकति जति स्ट्रङ भए पनि अलिकति यस्तो भइसकेपछि अनि एउटा मात्रै रुममा आइसोलेट भएर बस्दाखेरि त हल्का डाउन त फिल हुन्छ, तर उहाँहरूको कन्स्ट्यान्ट सपोर्ट र लभले गर्दा चाहिँ म कहिले त्यस्तो डाउन चाहिँ फिल भएन, एकदमै स्ट्रङ भएर बसेँ, ह्याप्पी भएर बसेँ। अनि एउटा कुरा मलाई एकदम अचम्म लाग्यो कि प्रतीक्षा, जस्तै कि म सुरुमा पनि तपाईँसँग इन्टरभ्यू लिँदाखेरि जुन बेलामा तपाईँ आइसोलेसनमा हुनुहुन्थ्यो, एक्लै बसिराख्नु भएको थियो, त्यो बेलामा पनि तपाईँ हाँसी नै राख्नुहुन्थ्यो, यसरी नै स्माइल दिएर नै कुरा गर्नुभएको थियो। जुन बेला तपाईँ होइन के अरे चाहिँ पोजिटिभ देखिएको थियो, त्यसपछि पनि पोजिटिभ देखेपछि पनि फेरि इन्टरभ्यू लिएको थिएँ, त्यस बेला पनि तपाईँ हाँसिराख्नु भएको थियो। यो हुन्छ नि एउटा यो तपाईँमा यो त्यस्तो एकदमै हुन्छ नि, मान्छे भएपछि त एउटा नारी भएपछि, महिला भएपछि एकदम निडर, एकदम डराउने हुन्छ, पुरुषमध्ये निडर हुन्छन् होइन, महिलाहरू चाहिँ डराउने हुन्छन् भन्ने चाहिँ एउटा चाहिँ भनाइ छ। तपाईँ डराउनै भएन, त्यो पनि अझ कोभिड-19 कोरोनासँग, यो चाहिँ कारण चाहिँ के होला चाहिँ स्पष्ट भनिदिनुहोस् त। मलाई त एउटा कुरा नरिसाउनु है, नरिसाउनु। म एउटा कुरा डाक्टर प्रतीक्षाजी, म तपाईँलाई एउटा यो पनि भन्नु, मलाई नै कता कहीँ डाक्टर प्रतीक्षालाई कोरोना नभएको त होइन, त्यही भएर यसरी हाँस्नु भएको भन्ने कुरा मलाई र विभिन्न जनताहरूले पनि मलाई यो प्रश्न गरेका थिए। त्यसरी हाँसेर बोल्छन् कोभिड-19 सङ्क्रमण भएको व्यक्तिहरू, मान्छेहरू त रुन्छन् अलिकति होइन, एकदम झन् डराएर बस्छन्, एकदमै के हुने हो भनेर चाहिँ डर त्रासमा हुन्छन्, मुख अलि निदौरो हुन्छ, उहाँ झन् फ्रेस एकदमै चम्किलो होइन, त्यसरी हाँसेर बोल्नु भएको छ। उहाँलाई साँच्चै नै कोरोना लागेको हो त सर भनेर मलाई प्रश्न पनि गर्नुभएको थियो। यो कुरा हामीलाई एकदम स्पष्ट भनिदिनुहोस् त, त्यो हाँस्नुको कारण। कोरोना त पोजिटिभ भएको नै हो, तर यही नै हो मेन, अब यही नै भन्दै आएको हो। फेरि पनि भन्छु, आफ्नो आत्मबल स्ट्रङ नभएसम्म त केही हुँदैन। सेल्फ मोटिभेसन हुनु पर्यो, अनि आफू सेल्फ मोटिभेट भएपछि त अरूलाई मोटिभेट गर्न सकिन्छ नि। अनि स्माइल भनेको चाहिँ हरेक मान्छेको एकदमै स्ट्रङ भएको, त्यही भएर सधैँ स्माइल गर्नु, सबैलाई भन्छु, अनि आफू पनि सधैँ स्माइल नै गरिराख्छु। थ्याङ्क यू सो मच, किनभने आज जनताको आवाजमा फेरि तपाईँलाई
आइसोलेसनबाट मैले त्यो बेलामा इन्टरभ्यू लिँदाखेरि अन्तर्वार्ता लिँदा मैले भनेको थिएँ कि म तपाईँ जब बाहिर आउनुहुन्छ त्यसपछि फेरि मैले तपाईँको यसै गरी अन्तर्वार्ता लिन पाऊँ भनेर त्यो बेलामा मैले भनेको थिएँ र आज त्यो वचन मैले पुरा गरेको छु। र सबभन्दा ठुलो कुरो आज विभिन्न जनताहरूले विभिन्न व्यक्तिहरूले प्रश्न गर्न सक्छन् आज डाक्टर साहबको हाम्रो चाहिँ होइन प्रतीक्षाको मात्रै किन इन्टरभ्यू लियो, किन उहाँलाई मात्रै प्रोत्साहन गरियो, यो कुरामा अरूलाई किन ल्याइएन भन्ने कुराहरू हुनसक्छ। तर किन ल्याएको भने जनताको आवाजमा म यो देखाउन चाहन्थेँ कि मोटिभेट नै सबभन्दा ठुलो कुरो हो, आफ्नो आत्मबल नै सबैभन्दा ठुलो कुरो हो। कोभिड-19सँग कोरोनासँग जित्नलाई डाक्टर प्रतीक्षा जस्तो हुनुपर्छ, त्यो आत्मबल हुन जरुरी छ भन्ने त्यो सबैलाई सन्देश दिनको लागि मैले आज तपाईँलाई फेरि जनताको आवाजमा ल्याएँ। अन्तिममा सम्पूर्ण नेपाली जनताहरूलाई काष्ठमण्डप टेलिभिजन, राज्य टेलिभिजन, एस टेलिभिजन र करुवा टेलिभिजन र एप्स मार्फत र फेसबुक मार्फत विभिन्न देशमा फैलिएर बस्नुभएका सम्पूर्ण आमा दिदी दाजुभाइहरूलाई के भन्न चाहनुहुन्छ? यही भन्न चाहन्छु कि नडराउनुहोस्, आफू एकदम सेफ भएर त्यो 3टा प्रोटोकलहरू फलो गर्नुहोस्। मास्क लगाउने, ह्यान्ड सेनिटाइजर युज गर्ने अनि सोसियल डिस्टेन्सिङ मेन्टेन गर्ने। त्यो गर्यो भने केही पनि हुँदैन। एन्ड इफ भइहाल्यो भने पनि आफ्नो मनोबल एकदमै स्ट्रङ गरेर राख्नुहोस्। सबैजनाले सपोर्ट गरि नै हाल्नुहुन्छ। एकदम खुसी भएर लड्नुहोस्, त्यही भन्न चाहन्छु। एकदम स्टे सेफ एभ्रिवान भन्न चाहन्छु। आज अहिले भर्खर तपाईँ काठमाडौँ पुग्नु भएको छ, तर जनताको आवाजमा मैले अनुरोध गरेर प्रतीक्षा एकचोटि आइदिनुहोस् भनेर मैले भने। त्यो अनुरोधलाई स्वीकार गरेर तपाईँ धेरै थाक्नु भएको छ, मलाई थाहा छ। तर पनि मेरो अनुरोधलाई, जनताको आवाजको अनुरोधलाई, काष्ठमण्डप टेलिभिजनको अनुरोधलाई स्वीकारेर फेरि पनि हाम्रो प्रत्यक्ष प्रसारणमा आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै अहिले भने हामी छुट्टिन्छौँ है त प्रतीक्षा? मेरो तर्फबाट पनि हजुर लगायत काष्ठमण्डप टेलिभिजनको सम्पूर्ण टिमलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हजुर थ्याङ्क यू सो मच। हस्, धन्यवाद। एकदम वेलकम। र हाम्रो माझ हुनुहुन्थ्यो डाक्टर प्रतीक्षा, र डाक्टर प्रतीक्षाले साँच्चै नै महिला भनेको निडर हुनुपर्छ, जस्तो आइपरे पनि लड्नुपर्छ। त्यो मात्रै होइन, यो 2020 को 2020 को सबैभन्दा खतरनाक भाइरस कोभिड-19 कोरोनालाई पनि हामीले निडर भएपछि जित्न सक्छौँ भन्ने जनचेतनाको साथ उहाँ आफू प्रस्तुत भएर जानुभयो र आफ्नो भनाइ राखिदिनु भयो। म सम्पूर्ण जनताहरूलाई यही भन्न चाहन्छु, सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई यही भन्न चाहन्छु, आफ्नो आत्मबल बढाउनुहोस् र सकभर धेरै टाढा बस्नुहोस्। कोभिड-19बाट बच्नको लागि सेनिटाइजर, मास्क युज गर्नुहोस् र आफू धेरै घुम्दै हिँडडुल नगर्नुहोस्। आफू पनि अरूको घरमा धेरै नजानुहोस् र अरूलाई पनि आफ्नो घरमा नबोलाउनुहोस् केही दिनको लागि। यदि यस्तो गर्न सकिएमा कोभिड-19 कोरोना सङ्क्रमणबाट हामी बच्न सक्छौँ। यो कोरोना सङ्क्रमण आफूलाई भयो भने आफ्नो परिवार, आफ्नो समाज, आफ्नो जिल्ला, आफ्नो अञ्चल, आफ्नो देश र विश्वलाई नै यसले खतरनाक गर्ने सङ्केत दिन्छ र खतरनाक पनि हुन्छ। त्यसै कारण म अनुरोध गर्न चाहन्छु, यो 10वटा जोडेर म अनुरोध गर्न चाहन्छु सबै मेरा प्रिय दर्शकबिनहरूलाई जसले मलाई मन पराउनुहुन्छ, जनताको आवाजलाई यति मन पराइदिनु भएको छ, यति मन पराइदिनु भएको छ कि त्यसको हामी बयानै गर्न सक्दैनौँ। त्यति माया गरिदिनु भएको छ तपाईँहरूले। त्यसै कारण म यो जनताको आवाजबाट सबैलाई अनुरोध गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु, कोभिड-19बाट एकदमै यो कोरोना भाइरसबाट बचौँ, कोभिड-19बाट बचौँ। आफू पनि सुरक्षित रहौँ र अरूलाई पनि सुरक्षित राखौँ। त्यो भन्दै हामीले जहिले पनि जनताको आवाजमा एक हप्ताभरिको न्युजलाई सम्प्रेषण गरेर देखाउने गर्छौँ र विभिन्न ठाउँमा के गतिविधि भएका थिए, कस्ता कस्ता घटना भएका थिए, ती समाचारहरूलाई एकमुष्ट राखेर देखाउने गर्दछौँ। र आज फेरि हामीले त्यस्तो रिपोर्ट तयार पारेका छौँ।
अहिलेको पालोमा त्यो रिपोर्ट हेरौँ। अविरल वर्षाले गैंडाकोट नगरपालिका डुबानमा। भदौ महिनामा हिजो बेलुकादेखि परेको अविरल वर्षाका कारण गैंडाकोट नगरपालिका वडा नम्बर 4 को कालीगण्डकी चोक लगायतका अन्य वडाहरू समेत डुबानमा परेका छन्। गैंडाकोट नगरपालिकाका 2, 4, 5, 8मा पनि यसको असर परेको वडा नम्बर 3 का वडाध्यक्ष शिवकान्त तिवारीले जानकारी दिएका छन्। थारूहरूको महान पर्व जितिया चितवनमा मनाइँदै। थारूहरूको महान पर्व जितिया आजबाट सुरुवात भएको छ। विवाहित महिलाहरूले आफ्नो श्रीमानको आरोग्य, परिवारको सुख शान्तिको निमित्त व्रत बस्ने गरिन्छ। आराध्य देव सूर्यको उपवास गर्ने गरी उनीहरूले सेतो पहिरनमा वेशभूषामा सजिएर यो पर्व मनाउँदै आएका छन्। थारू समुदायको महिलाहरूले हर्ष उल्लास सहित चितवनमा यो पर्व मनाउँदैछन्। चितवनमा गुर्जोको प्रयोग हत्ती बढ्यो, किलोको रु 500 मा कारोबार। पछिल्लो क्रममा चितवनमा कोरोना भाइरस संक्रमित संख्या बढ्दै जाँदा सर्वसाधारणहरूले प्राकृतिक चिकित्सा पद्धतिलाई अपनाएर स्वयं रोग प्रतिरोधात्मक शक्ति बढाउने औषधिजन्य जडीबुटीलाई प्राथमिकता दिँदा चितवनमा गुर्जोको माग बढेको छ। आयुर्वेदिक चिकित्सा पद्धतिमा नेपालमा प्रशस्त पाइने गुर्जो लहरो यति बेला सबैले प्रयोगमा ल्याउन थालेका छन्। दैनिक आहार विहारमा यसको सेवनमा वृद्धि हुन थालेपछि बजारमा प्रति किलो 500 सम्म कारोबार हुन थालेको व्यापारी मिनबहादुर थापाले बताएका छन्। भरतपुर सरकारी अस्पताल सहित 2 निजी मेडिकल कलेजमा कोरोनाको उपचार निःशुल्क। जिल्लामा रहेको भरतपुर सरकारी अस्पताल सहित 2 निजी मेडिकल कलेजमा कोरोना संक्रमितको उपचार निःशुल्क गरिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना संक्रमितको उपचार गर्नको लागि सरकारी सँगै 2 निजी अस्पताललाई पनि तोकेको छ। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार भरतपुर अस्पताल र 2 निजी मेडिकल कलेजलाई उपचारको निमित्त जिम्मेवारी तोकिएको छ। तोकिएका अस्पतालहरूमा गरिएको कोरोना संक्रमितको उपचार खर्च सरकारले बेहोर्नेछ। सामान्य लक्षण देखिएका र लक्षण नै नदेखिएका संक्रमितको 1 दिनको प्रति व्यक्ति रु 3,500 र पूर्ण लक्षण देखिएका बिरामीको 1 दिनको रु 7,000 र सघन उपचार कक्षमा उपचार गर्नुपर्नेको रु 15,000 सरकारले सम्बन्धित अस्पताललाई दिने उहाँले जानकारी दिनुभएको छ। कोरोनाको जोखिम आफै बढाउँदै चितवनका जनता। चितवन जिल्लामा दिन प्रतिदिन कोरोनाको प्रकोप बढ्दै गइरहेको छ। आम जनता र सर्वसाधारणले कोरोनाको कहरलाई हल्का रूपमा लिएर खुल्लमखुल्ला हिँड्न थालेकोमा जिल्ला प्रहरी कार्यालय चितवनले वक्तव्य नै निकालेर सर्वसाधारणलाई जथाभावी रूपमा हिडोल गर्दा हैरानी खेप्नु परेको बताएको छ। व्यापारी र उद्योगी व्यापारमा मन्दी भयो भन्दै चरको विरोधमा उत्रिएका छन्। बाइक लिएर लखर लखर डुल्ने अराजकता बढाउनेले संक्रमणको जोखिम उच्च हुँदै गएको छ। यदि रु 100 र 500 को चिट काटेर निर्वाध रूपमा हिँड्न थालेपछि विभिन्न अराजकता बढ्न सक्छ। प्रहरीले चिट काट्न बाहेक अरू केही गर्न सक्दैन भन्ने जनमानसमा एक प्रकारको मनोवृत्ति बढ्नाले नै चितवनमा कोरोनाको कहर बढ्दै गएको प्रहरी अधिकारीहरू बताउँदछन्। चितवनका ब्रोइलर कुखुरा पालक कृषक मर्कामा। लकडाउन चलेको 6 महिना पूरा भएको छ। देशभर बेरोजगार र रोजगारीबाट दिन प्रतिदिन निकालिने संख्या बढ्दो छ। चितवन ह्याचरीको मुख्य केन्द्रकै रूपमा परिचित छ। चितवनका कुखुरा पालक किसान यति बेला चरम मारमा छन्। ब्रोइलर कुखुराको मूल्य आलु भन्दा पनि सस्तो छ। प्रति केजी जिउँदो रु 100 रुपियाँमा पनि बिक्री हुन सकेको छैन। नेपाल कुखुरा पालक किसान संघका केन्द्रीय अध्यक्ष झनक पौडेलले चितवनमा अहिलेसम्मकै सस्तो मूल्य कायम हुँदा किसान मारमा परेको बताएका छन्।
रासायनिक मलको कालोबजारी गरी कारबाही। कृषि ज्ञान केन्द्र चितवनले मलमा कालोबजारी गरे कानुन बमोजिमको कारबाही हुने चेतावनी दिएको छ। कार्यालयले आज एक विज्ञप्ति जारी गर्दै केन्द्रले जिल्लामा केही सहकारीका पदाधिकारीले आफ्ना नाटक होता इष्टमित्र एवं चिन्जानका व्यक्तिहरूलाई मल दिने तर अन्यलाई लुकाउने, बढी मूल्यमा बिक्री वितरण गर्ने गुनासो आएकोले यस्तो गरेको पाइएमा कारबाही गर्ने चेतावनी दिएको छ। सहकारीलाई उपलब्ध गराएको मलको परिमाणलाई थप पारदर्शी ढङ्गले बिक्री वितरणको व्यवस्था मिलाउन कृषि ज्ञान केन्द्र चितवनका प्रमुख राजन ढकालले निर्देशन दिएका छन्। हेटौडाका उद्योगी बीके बोस नागरिकता मुद्दामा पक्राउ। हेटौडाका उद्योगी 59 वर्षीय विप्लव कान्ति बीके बोस नागरिकता मुद्दामा मंगलबार पक्राउ परेका छन्। जिल्ला प्रशासन कार्यालय रौतहटमा झुटो विवरण पेश गरी नेपाली नागरिकता लिएको मुद्दामा उनी पक्राउ परेका हुन्। उनलाई जिल्ला अदालत रौतहटको पक्राउ पुर्जी र जिल्ला प्रहरी कार्यालय रौतहटकै पत्रको आधारमा इलाका प्रहरी कार्यालय पशुपतिनगरका प्रहरी निरीक्षक देवराज काफ्लेको टोलीले हेटौडा 4 गर्दोईबाट पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय मकनपुरका प्रहरी नायब उपरीक्षक इन्द्रबहादुर राणाले जानकारी दिनुभएको छ। उनलाई रौतहट पठाउने तयारी भइरहेको छ। बोस हेटौडा औद्योगिक क्षेत्रमा रहेको सुपर लेमी कोट्स प्राली र गर्दोईमा रहेको नारायणी मिलका सञ्चालक हुन्। उनी ब्याडमिन्टनका राष्ट्रिय स्तरका खेलाडी समेत हुन्। जनताको आवाजको लागि अनिल बानियाको एक रिपोर्ट। फेरि पनि यो हाम्रो जनताको आवाजको समाचारपछि पुनः स्वागत गर्न चाहन्छु। काष्ठमण्डप टेलिभिजन, राज्य टेलिभिजन, एस टेलिभिजन र करुवा टेलिभिजनको प्रस्तुति जनताको आवाज। र मैले बारम्बार भन्ने गर्छु, यो नेपाली टेलिभिजनको इतिहासमा जनताको आवाज, काष्ठमण्डप टेलिभिजन, राज्य टेलिभिजन, एस टेलिभिजन र करुवा टेलिभिजन 4वटा टेलिभिजनबाट प्रत्यक्ष प्रसारण हुन्छ। त्यस्तै गरेर फेसबुक पेजबाट पनि प्रत्यक्ष प्रसारण हुन्छ। त्यस्तै गरेर एप्स मार्फत पनि हजुरहरूले विश्वको हरेक कुनाबाट हेर्न सक्नुहुन्छ। जनताको आवाज र नेपाली टेलिभिजनको इतिहासमा 4वटा टेलिभिजनबाट एकैचोटि प्रसारण हुने यो हो कार्यक्रम जनताको आवाज। र जनताको आवाजमा फेरि पनि अब तपाईहरुसँग कुराकानी गर्नको लागि, तपाईहरुको पीडा मर्कालिनको लागि जनताको आवाजमा 98 633 26 979 को नम्बर मैले खुला गरिसकेको छु। 98 633 26 979 को नम्बर। प्लिज तपाईहरुले आफ्नो पीडा मर्का छ भने 98 633 26 979 को नम्बरमा कल गरेर मसँग प्रत्यक्ष कुराकानी गर्न सक्नुहुन्छ र आफ्नो पीडा मर्काका कुरा राख्न सक्नुहुन्छ। र तपाईहरुले टेलिभिजनको साइडमा देख्नु भएको होला 98 633 26 979 को नम्बर। त्यो नम्बरमा कल गरेर तपाईसँग हामी प्रत्यक्ष जोडिनेछौँ र तपाईहरुले भनेका, तपाईहरुले बोलेका कुराहरू हामीले सम्बन्धित निकायमा गएर सम्बन्धित निकायको ठाउँमा तपाईहरुको पीडा मर्काका कुरा राख्नेछौँ। र यदि हामीले नै तपाईको समस्या सुल्झाउन सक्छौँ भने हामीले पनि जनताको आवाजले, काष्ठमण्डप टेलिभिजनले र म स्वयं दीपक खाँडले पनि त्यो समस्यालाई सुल्झाउने कोसिस गर्नेछु। र जनताको आवाज मैले खुला गरिसकेको छु। 98 633 26 979 को नम्बर र 98 633 26 979 को नम्बरमा कल गरेर आफ्नो भनाइ राख्न सक्नुहुन्छ। र त्यस्तै गरेर विभिन्न ठाउँमा, विभिन्न समाज, विभिन्न टोलहरूमा बारम्बार ओडालाई, सम्बन्धित निकायलाई, नगरपालिकालाई, महानगरपालिकालाई
हाम्रो वरपर सेनिटाइज गर्नु पर्यो, सेनिटाइजर छरिदिनु पर्यो भन्दाखेरि त्यो वास्ता व्यवस्था गरेपछि सम्बन्धित निकायले सुनवाई गरेको त्यो सुनवाईलाई नस्वीकारेपछि, त्यो नसुनेपछि स्वयं आफैले नै कतिपय टोलहरूमा सेनिटाइजर गरेर आफैले नै आफ्नो लगानीबाट आफ्नो पैसाबाट सेनिटाइजर गरिरहेका छन्। म त्यो दृश्य एकछिनपछि देखाउनेछु र कहिले कोही कलर मित्र हाम्रो माझ आइसक्नु भएको छ। हेलो नमस्ते, हेलो नमस्ते। म तपाईँहरूलाई अनुरोध गर्दछु, प्लिज म बोलेको तपाईँहरू र म बोलेको एकछिनपछि मात्र आउँछ, टेलिभिजनमा देखिन्छ। त्यसै कारण चाहिँ तपाईँहरूले कल गर्दाखेरि स्वयं म आफैले उठाउने हो। नातिकन 9863269979 नम्बरमा नातिकन कल गर्नु हुन म अनुरोध गर्दछु। र आफ्नो पीडा मर्काका कुराहरू छ या केही भन्न मन छ भने, सरकारलाई केही अनुरोध गर्न छ भने, सरकारलाई केही कुराहरू भन्न मन लागेको छ भने मात्र तपाईँले कल गर्नु होला, अन्यथा त्यत्तिकै कल नगर्नु होला। किनभने धेरैजनाको कल आउँछ। 9863269979 नम्बर आज मैले छिटै खुला गरेको छु। तपाईँहरूको विभिन्न ठाउँबाट विभिन्न आमाबुवाहरूले हामीले कलै गर्न पाएनौँ भनेर हामीलाई गुनासो गर्नुहुन्थ्यो। अस्तिको दिनमा मैले कल लिनलाई ढिला गर्दाखेरि लगभग तपाईँको चाहिँ 1200 कल मिस कल आएको थियो। त्यो आज पनि मैले तपाईँहरूलाई देखाउने कोसिस गरेको थिएँ, तर केही टेक्निकल प्रब्लमले गर्दा त्यो म देखाउन सकिनँ, त्यो असमर्थ भएँ। तर म अबको दिनमा फेरि देखाउनेछु। त्यस्तै गरेर त्योभन्दा अगाडिको एपिसोडमा 750 जना चाहन्छन् आमाबुवा दाजुभाइहरूले कल गर्नुभएको थियो। प्रत्येक मिनटमा कल आएको छ, प्रत्येक मिनटमा कल गर्नु भएको छ, सेकेन्डमा कल आएको छ। त्यसै कारण चाहिँ म अनुरोध गर्न चाहन्छु, आफ्नो केही भनाइ छ र केही गुनासाहरू छन्, केही पीडा मर्काका कुराहरू छन् भने मात्र कल गर्न म अनुरोध गर्दछु। हेलो नमस्ते, हेलो नमस्ते। फोन आइरहेको छ धेरै, तर धेरै फोनहरू कटिरहेको छ। म किन कटिरहेको छ त्यो थाहा भएन। हेलो नमस्ते, हेलो नमस्ते। हजुर नमस्ते। कहाँबाट को बोल्नु होला, कहाँबाट को बोल्नु होला भन्नुहोस्। हजुर भन्नुहोस्, के थियो तपाईँको भनाइ, के थियो भन्नुहोस् त। अनि तपाईँहरूलाई कसरी अहिलेसम्म राहत प्रदान गरेका छन् कि छैनन्? त्यहाँका सामाजिक कार्यकर्ताहरू, त्यहाँका सामाजिक प्रेमीहरूले, त्यहाँ अब विभिन्न सङ्घ संस्था होलान्, ती संस्थाहरूले तपाईँलाई राहत प्रदान गरेका छैनन्? अनि अहिले चाहिँ त्यहाँका वडा अध्यक्षज्यूहरूलाई तपाईँले कुरा राख्नु भएको छ, आफ्नो भनाइ राख्नु भएको छ? अब कसैलाई जे छैन कर अहिले चाहिँ राखेन तर हामी गुल्मी जिल्लाका हौँ, यहाँ कब्जाती जिल्लामा आएर बसेछौँ। पहिला नागरिकता यो फर्म नगरिकन पाइने हो न, लास्टमा 8 किलो चामल र आधा किलो दाल दिएछन्, यो केही रोकेन। हजुरलाई म के अनुरोध गर्न चाहन्छु भने, मलाई चाहिँ तपाईँले डिटेल्स टिपाइदिनुहोस् त। म एमसिआरमा अनुरोध गर्दछु यो डिटेल्स टिप्नको लागि। तपाईँको चाहिँ कहाँ ठेगाना एकदम राम्रो छ भन्नु त, स्पष्ट ठेगाना भन्नुहोस् त। कपिलवस्तु जिल्ला, वडा नम्बर कति? वडा नम्बर 9। नगरपालिका महानगर, कुन नगरपालिका? कुन नगरपालिका? बुद्धभूमि। अनि तपाईँको ठिकै छ, तपाईँको फोन नम्बर हामीले प्राप्त गरेका छौँ र तपाईँले भर्सक सक्नुहुन्छ भने एकचोटि तपाईँको आफ्नो नाम, ठेगाना र त्यो बस्ने ठाउँ, टोलको र वडाको नम्बर मलाई चाहिँ यही नम्बरमा एसएमएस गरिदिनु होला है त। हुन्छ सर, हुन्छ। हस्, थ्याङ्क यू। धेरै जनताहरू आज कोभिड-19 कोरोनाको रोगले भन्दा पनि भोकले मर्न बाध्य भएका छन् र सरकारलाई म अनुरोध गर्दछु, प्लिज सरकार जनताको भोकलाई पनि मेटाउने कोसिस गर्नुहोस्, म अनुरोध गर्दछु। हेलो नमस्ते। हजुर कहाँबाट को बोल्नु होला भन्नुहोस् त। म
म चितवनबाट बोलेको हजुर। हजुर भन्नुहोस् कुन ठाउँबाट बोल्नुभयो चितवनको कुन ठाउँबाट? म चितवनको चाहिँ नि शान्ति चोकबाट बोलेको हजुर। हजुर नाम आफ्नो शुभ नाम भन्नुहोस् त। मेरो नाम सम्भु पन्त। हजुर के थियो तपाईँको भनाइ के थियो तपाईँको? अब के छ भन्दाखेरि म लामो समय सुगरको पेसेन्ट होइन। हजुर अनि त्यसपछि चाहिँ नि त्यो बिमा पनि गरेको छ। अनि बिमामा चाहिँ त्यो एउटा इन्जेक्सन छ इन्सुरेन्सको, त्यो लिन गयो भने दिँदैन। अनि उनीहरू हजुर अनि जहिले पनि गयो भने दिँदैन। अनि बिमा गरेको छ ₹1,00,000को। अनि फेरि अब यस्तो लामो चाहिँ कोरोनाको चाहिँ यो विपदमा बडा अप्ठ्यारो पर्यो हेर्नुहोस् होइन। त्यसको लागि चाहिँ नि यहाँले चाहिँ त्यो मेडिकल कलेज हाम्रो चाहिँ नि जहाँ यो इन्सुरेन्सको चाहिँ नि रहेको छ। अनि त्यहाँ चाहिँ नि हामी जाँदाखेरि उनीहरूले अनेक नाना थरीको बहानाले चाहिँ नि उनीहरूले के भन्छ भन्नुहोस् त के भन्छ? उनीहरूले भन्छ यो चाहिँ नि हाम्रो चाहिँ नि तपाईँको चाहिँ नि बिमा परेकै छैन। अनि कुनै बेलामा चाहिँ नि म चाहिँ नि 6 दिन या 5 दिन चाहिँ नि एडमिट भएर पनि बसेँ सुगर हाई या लो चाहिँ त्यो सुगर मिलाउनको लागि। अनि हजुरको चाहिँ नि के हो भन्दाखेरि उनीहरूले चाहिँ त्यो प्याकेजमा लानुहोस् त्यो बेला त्यो इन्सुरेन्स दिन्छ त्यहाँ चाहिँ ट्रिटमेन्ट गर्दाखेरि। अनि बाहिर भइसक्यो डक्टरले लेखेको हुन्छ तर गयो अनि उनीहरूले दिँदैन। यो चाहिँ तपाईँको बिमा पर्दैन भन्नु। तपाईँको कुन संस्थाबाट बिमा गर्नुभयो तपाईँले? हामी यो चाहिँ नि यो संस्था बिमा भन्दा चाहिँ यो स्वास्थ्य चौकी हाम्रो चाहिँ हेरपोर्ट टायर छ यिनीहरूले नि हाम्रो चाहिँ वर्षको लिनु गरेको हुन्छ। यसबाट नि पहिलेको कोसँग नि जम्मा हद भए 10-20 हजार रुपियाँ चाहिँ नि खर्च भयो होला। अब इन्सुरेन्सै नदिएपछि त गाह्रो पर्छ। तपाईँलाई म अनुरोध गर्दछु तपाईँले जति पनि तपाईँको चाहिँ त्यो इन्सुरेन्स गराउनु भएको बिमा गराउनु भएको जुन तपाईँसँग रसिद छ तपाईँले मलाई चाहिँ मेरो व्हाट्सएप हाम्रो जनताको आवाज काठमाडौँ टेलिभिजन भन्ने व्हाट्सएप छ त्यो व्हाट्सएप र इमोमा तपाईँले मलाई पठाइदिन अनुरोध गर्दछु र त्यो व्हाट्सएप नम्बर र इमो नम्बर म तपाईँलाई एकछिनपछि सेन्ड गरिदिन्छु है त। हस् थ्याङ्क यू। विभिन्न समस्याका कुराहरू छन्, विभिन्न पीडाका कुराहरू छन्। वास्तविक रूपमा साँच्चै भन्नुपर्दा दर्शकबिन यो जनताको आवाज चलाउँदा जबदेखि मैले यो जनताको आवाज चलाएको छु त्यो बेलादेखि जब आमा बुवाहरूको दाजुभाइहरूको पीडा नै पीडामा भरिएका कुराहरू जब सुन्छु नि तब साँच्चै नै एकदमै मन यो एकदमै भारी भएर आउँछ र आँखा रसाउन थाल्छ। मन त छ सबैलाई सेवा गरौँ, सबैलाई मैले रासन पानीहरू बाँडौँ, तर म एक्लैले मात्र पनि कहाँ सक्छु र? हामी सबैले मिलेर गर्नुपर्छ। सरकारले गर्न नसकेको काम हामीले मात्र गरेर कहाँ सक्छौँ र यो पीडा नै पीडादायीको कुरा सुन्दा साँच्चै नै म पनि एकदमै एउटा हुन्छ नि एउटा डिप्रेसनको शिकार जस्तो जहिले पनि शान्त रहन खोज्छु र जहिले पनि जनता आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको यो समस्यालाई मैले कसरी सुल्झाउने होला, कसरी यसलाई पार लगाउने होला। आज जसले मलाई फोन गरेका छन् म आज खाना खाँदैछु ती आमा बुवाहरूले खाना खानु भयो कि भएन भन्ने त्यो चिन्ता लाग्छ, चिन्ता सताउने गर्छ। जब निदाउन खोज्छु त्यो फोनको आवाज यो टेलिभिजनको कार्यक्रमको बेला मात्र होइन, अरू बेलामा अनि घन्टी 24 घन्टा बजेको गर्छ। अनि म सोच्न बाध्य हुन्छु यो समस्या कहिले सकिएला, कहिले सम्पूर्ण जनता आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको यो पीर मर्का मैले यो कानले सुन्न नपर्ला, देख्न नपर्ला, आँखाले भन्ने सोच्ने गर्दछु। अब म ढिला नगरिकन नारायणी
पुल पनि एउटा जीर्ण अवस्थामा पुगेको छ। यसको संरक्षण कसले गर्ने र त्यस्तै गरेर विभिन्न समाजमा टोलमा आफैले खर्च गरेर सेनिटाइजर गरिरहेका छन्, टोललाई सेनिटाइज गरिरहेका छन्। हेरौँ यो दृश्य। यो छोटो रिपोर्टपछि फेरि पुनः स्वागत गर्न चाहन्छु। काष्ठमण्डप टेलिभिजन, राज्य टेलिभिजन, एस टेलिभिजन र करुवा टेलिभिजनको प्रस्तुति जनताको आवाजमा र जनताको आवाजमा अहिलेसम्म पनि तपाईहरुको आवाज सुन्नको लागि म यो स्टुडियोमा बोलिरहेको छु र जनताको आवाज मैले खुल्ला गरेको छु। धेरै कल आइरहेको छ तर कल ड्रप भइरहेको छ। त्यसैकारण प्लिज कल तुरुन्त नकाट्नु होला, एकछिन सुनेर काट्नु होला र नम्बर एंगेज आयो भने पनि फेरि ट्राई गर्नु होला। 9863326979 को नम्बर मैले खुल्ला गरेको छु र 9863326979 को नम्बरमा आफ्नो भनाइ राख्न सक्नुहुन्छ। र आज डीके फिल्म्सले र काष्ठमण्डप टेलिभिजन र डीके फिल्मको प्रस्तुति म बन्छु कलाकारमा धेरै भाइ बहिनीहरूले भाग लिएका छन् र भाइ बहिनीहरूले यति भिडियो पठाएका छन् कि हामीलाई जानकारी प्राप्त भएको छ। डीके फिल्म्सले काष्ठमण्डप टेलिभिजनले हामीलाई जानकारी प्राप्त गराएका छन्। जनताको आवाजलाई धेरै भिडियोहरू आएको छ, हजारौं भिडियोहरू आएको छ। तर कतिपय भिडियोहरू 10 वर्षको बच्चाहरू, 11 वर्षको बच्चाहरू र 13 वर्षका 12 वर्षका बच्चाहरूले त्यो भिडियो पठाएका छन्। 15 वर्षको भन्दा माथिका भाइ बहिनीले भिडियो पठाउनलाई अनुरोध गरेका छन् डीके फिल्म्सले। र डीके फिल्म्समा फर्स्ट ग्रुप जसको भिडियो एकदम उत्कृष्ट भएको थियो र जसको अभिनय राम्रो थियो र 15 वर्ष भन्दा माथिका ती युवा भाइ बहिनीहरूको भिडियोलाई सिलेक्सन गरेर उहाँहरूलाई फर्स्ट ग्रुपमा ल्याइएको छ, पहिलो ग्रुपमा ल्याइएको छ। र तपाईहरुलाई म के अनुरोध पनि गर्न चाहन्छु भने अब ग्रुप वाइज ग्रुप छुट्याउँदै गइन्छ। जस्तै कि पहिलो ग्रुप, दोस्रो ग्रुप, तेस्रो ग्रुप गरेर छुट्याइन्छ। हेलो नमस्ते छुट्याइन्छ र त्यसै गरेर चाहिँ धेरै भिडियोहरू सबैले पठाएको हुनाले, धेरै व्यक्तिहरू, धेरै भाइ बहिनीले त्यो भिडियो पठाएको हुनाले फर्स्ट ग्रुप, सेकेन्ड ग्रुप, थर्ड ग्रुप छुट्याउँदै त्यसपछि एक्टिङ राउन्ड, त्यसपछि आएर डान्सिङ राउन्ड, त्यसपछि आएर स्क्रिप्टमा एक्टिङ गर्ने 3 मिनटको जुन स्क्रिप्ट दिइन्छ त्यसमा एक्टिङ गराउने, त्यस्तै गरेर क्यामेरा फेस र फोटोसुट र आफ्नै आवाजले डायलग भनेर भिडियो पठाउनु पर्ने, यी इत्यादि क्रमशः तपाईहरुको स्टेप बाइ स्टेप क्रमशः हामीले त्यो डीके फिल्म्सले गर्दै लानेछ। त्यसको लागि प्रतीक्षा गर्नु होला। हेलो नमस्ते। धेरै फोनहरु आइरहेको छ, धेरै फोन कटिरहेको छ र ढिला नगरिकन म बन्छु कलाकारमा को पार्टिसिपेटले फर्स्ट ग्रुपमा प्रवेश गर्न सफल भएका छन् त्यो म दृश्य देखाउन चाहन्छु।
ये कुछ लाइनें उन लोगों के लिए जो ये कहते हैं कि मेरी बीवी ने मुझे दिया ही क्या है। तो सुन, शरीर उसका हल्दी तेरे नाम की, हाथ उसके मेहंदी तेरे नाम की, मांग उसकी सिंदूर तेरे नाम का, कोक उसकी बच्चा तेरे नाम का। ये तो कुछ भी नहीं। करवा चौथ के व्रत में भूखी रहे पूरे दिन वो, और उम्र बढ़े तेरे नाम की। तेरे नाल मैं आवांगी, ससुराल में जावांगी। तेरे वफा का तूने अच्छा सिला दिया है, तुमने तो कह दिया बयां भी कर न पाए, तुमने तो कह दिया बयां भी कर न पाए। इतना पसंद करते हो मुझे? ऐसी बात नहीं है। मतलब पसंद नहीं करते हो मुझे? तुम तो फंसा रहे हो। अब त्यसले कहिले मलाई हेर्नु, म कहिले त्योसँग बोल्नु, कहिले लपर्नु, कहिले बिहे गर्नु, मेरो यो जवानी त्यसै खेर जाने भयो। तिमी पुरुषहरूको एक मात्र परिचय दिन सक्छौ? सरिता! चुप लाग तिमी। जीवनको हरेक लडाई अन्तिम ल सुरु गरौँ। हे भेट भइयो झमक साँझमा, राख्छु तिमलाई यो दिलको माझमा गाल बान्दी। मलाई कसैले फलो गरेको मन पर्दैन। फलो गरे के तिमीलाई केही फरक पर्छ? आफू त सानो मान्छे, ठुलो सोच, लभ गरिन्छ फुल डोज। आजसम्म देउता पनि नपुगेको ठाउँमा हामी दुवै हिँडेका छौँ माया लाउने काममा। पूर्व पश्चिम उत्तर दक्षिण बाटो बन्द छैन, जहाँ पुगेले जे गरेले कुनै चिन्ता भएन। बहाना खोज्दै थियो उसले मबाट टाढा हुने, म रिसाएर उसलाई सजिलो बनाइदिएँ। अब हामी मात्रै कलाकार सेलिब्रिटी होइन, तपाईँहरू पनि कलाकार सेलिब्रिटी बन्नुपर्छ। म भन्छु कलाकारमा आफूले बनाएको टिकटक भिडियोलाई सेन्ड गर्नुहोस् र तपाईँहरू पनि सेलिब्रिटी बन्नुहोस्। म भन्छु कलाकारको यो दृश्यपछि म फेरि पुनः स्वागत गर्न चाहन्छु काष्ठमण्डल टेलिभिजन, राज्य टेलिभिजन, एस टेलिभिजन र करुवा टेलिभिजनको प्रस्तुति जनताको आवाजमा। र सम्पूर्ण भाइ बहिनीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु जो फर्स्ट ग्रुपमा समावेश हुनुभएको छ। ग्रुप 1मा जुन सिलेक्ट भएर प्रवेश गर्नुभएको छ, उहाँ सम्पूर्ण पार्टिसिपेन्ट भाइ बहिनीहरूलाई म हृदयदेखि नै हार्दिक बधाई दिन चाहन्छु। र अब म ढिला नगरिकन जनताको आवाजबाट मैले बिदा माग्ने बेला भइसकेको छ र एमसिआरबाट मलाई कल आइसकेको छ। अब प्रत्यक्ष प्रसारणबाट बिदाई माग्नुहोस् सर भनेर। त्यसै कारण फेरि जनताको आवाजमा विभिन्न कुराहरू समावेश गर्नेछु र तपाईँहरूकै पीडा मर्काका फेरि आवाजहरू लिएर सुन्ने गरेर
जनताको आवाज लिएर अबको सोमबारको दिन ठिक 7 बजे म उपस्थित हुने बाचासहित म लगायत मेरा सम्पूर्ण इन्टायर टिम चितवन नारायणगढको एमसीआरबाट सपोर्ट गर्ने अरमान छु। त्यस्तै गरेर काठमाडौँको केन्द्रीय कार्यालयबाट एमसीआरबाट सपोर्ट गर्ने भाइ कृष्णलाई पनि हृदयदेखि धन्यवाद दिँदै म पनि अहिलेलाई बिदा हुन चाहन्छु। हस्त नमस्ते।